हेलो गाइज, आज म ती साथीहरू जसले सधैँ भन्ने गर्छ तँलाई त कस्तो मिठो खानेकुरा बनाउन आउँछ, हामीलाई त पानीसम्म त तताउन आउँदैन। ती साथीहरूलाई म आज पानी कसरी तताउने भन्ने कुरा सिकाउँछु। त्यसको लागि हामीलाई चाहिन्छ तावा। तावा हुँदैन किन भन्दा यसमा पानी हरिँदैन। ग्रिलर यसमा त झन् हुँदै हुँदैन किनभने यसबाट पानी त अड्दै अड्दैन। त्यसैले हामीलाई चाहिन्छ यस्तो भाँडा जहाँ चाहिँ पानी मजाले अडोस् र हामी यसलाई ग्यासमा हालेर मजाले तताउन सकौँ। अब पानी तताउन नआउनलाई ग्यास बाल्न पनि पक्कै आउँदैन होला। त्यही भएर चाहिँ ग्यास बाल्नलाई के गर्नुपर्छ भन्दाखेरि पहिला यो अन गर्ने, त्यसपछि लाइटरले लाइट गर्ने अनि हाम्रो ग्यास बल्छ। त्यसपछि हामी यसमा हाल्छौँ प्यानमा चाहिँ सुरुमा पानी हाले पनि हुन्छ, भन्यो भने प्यान हालिसकेपछि हामी पानी हाल्न पनि सक्छौँ। यसमा केही समस्या चाहिँ हुँदैन पानी तात्नमा चाहिँ। पानी चाहिँ एकैछिनमा तात्दैन, त्यसको लागि हामीले केही समय वेट गर्नुपर्ने हुन्छ, त्यो चाहिँ याद गर्ने फेरि। अनि केही समय वेट गरिसकेपछि यसरी पानीमा बबल्सहरू आउन थाल्छ, यो चाहिँ हाम्रो पानी तात्दैछ भन्ने कुरा चाहिँ सङ्केत हो। यसरी नै बिस्तारै हाम्रो पानी तात्दै जान्छ। यसरी बोइल हुन थाल्छ अनि पानी हेर्नुहोस् है, पानी बोइल हुन थाल्यो। अब चाहिँ हामी के गर्छौँ भने ग्यास बन्द गरिदिन्छौँ अनि पिउनु छ भने यसलाई चाहिँ हामी ग्लासमा हालिदिन्छौँ। पानी कसरी तताउने भन्ने कुरा त सिक्यो। यसरी नै अरू खानेकुरा पनि पकाउन सिक्नको लागि मेरो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु। अनि अर्को कुरा, पानी चाहिँ फेरि तातो छ भन्दैमा खान सकिन्न नि, त्यसलाई गर्दै यसरी खानुपर्छ फेरि।